दर्शकवृन्दहरू नमस्कार। पछिल्लो समय अर्थमन्त्रीले संसदमा प्रस्तुत गर्नुभएको नयाँ बजेटबारे विभिन्न तर्क वितर्कहरू आइरहेका छन्। यसै सन्दर्भमा अहिलेको नयाँ बजेटले नेपालको अटोमोबाइल इन्डस्ट्रीलाई पनि एकदमै धेरै असर पारेको भन्ने कुराहरू अगाडि आइरहेको छ। विशेष गरी इलेक्ट्रिक भेहिकलमा इभीमा लगाइएको ट्याक्सले गर्दाखेरि झन् नेपालको सरकारी नीति नियम विपरीत पनि भयो भन्ने कुराहरू अगाडि आइरहेको छन्। यस सन्दर्भमा हामीसँग केही विशेष कुराकानी गर्नको लागि जी मोटर्स भक्तपुरका सञ्चालक हुनुहुन्छ कैलाश बाबु गेलालजी। सर, यहाँलाई स्वागत छ pnbkhabar.com मा। धेरै धेरै धन्यवाद सर। सर, यो जुन बजेट प्रस्तुत गर्नुभयो अर्थमन्त्रीज्यूले होइन, यसले समग्र अटोमोबाइल इन्डस्ट्रीलाई कस्तो असर गर्दछ सर? वास्तवमा अहिलेको यो लकडाउन पिरियडमा सबैभन्दा बढी महत्त्वको साथ बजेटलाई नै हेरेको थियो, किनभने यसमा चाहिँ सम्पूर्ण कल कारखाना उद्योग धन्दादेखि अब व्यावसायिक सङ्घ प्रतिष्ठान सम्पूर्ण कुरा बन्द भई देशै हामी लकडाउनको स्थितिमा घरभित्र चाहिँ बसिरहेको अवस्थामा उत्पादनमुखी कुनै पनि कुरा नभएको हुँदा सरकारले ल्याउने बजेट चाहिँ वास्तवमै एउटा आर्थिक उन्नति र जनताको लागि कायापलट हुने क्षेत्रमा चाहिँ स्वास्थ्य क्षेत्रमा विभिन्न क्षेत्रमा चाहिँ उपलब्धिमूलक हुने खालको आउँछ भन्ने सबैको अन्दाज थियो। त्यो सँगै एउटा धैर्यता सबैले जेठ 15 मा राखिराख्नु भएको थियो, व्यवसायीहरूले पनि आम जनताले पनि। र यो बजेटले कहीँ कतै अब कृषि स्वास्थ्यमा सकारात्मक सन्देश छोडे तापनि अटोमोबाइल क्षेत्रमा अहिले हेर्ने हो भने विशेष गरेर अटोमोबाइल क्षेत्रलाई चाहिँ त्यस्तो पुनरुत्थान हुने खालको कुनै पनि आर्थिक सहुलियत प्याकेज बोलिएको छैन, जसमा हामीले देशको जिडिपीमा अटोमोबाइल क्षेत्रले दिने योगदान हेऱ्यौँ भने वार्षिक रूपमा 20% भन्दा बढी राजस्व सङ्कलनलाई अटोमोबाइल क्षेत्रले सहयोग गरेको छ। र 15 देखि 20 लाख जनशक्ति अटोमोबाइल क्षेत्रमा चाहिँ आबद्ध छ अथवा यसमा श्रमजीवी पेसागत विभिन्न तवरले चाहिँ पालिनु भएको छ। र यो एउटा वास्तवमा उद्योग नै हो होइन, तर अटोमोबाइल क्षेत्रलाई सरकारले एउटा कस्तो भन्दाखेरि सरकारले गर्ने व्यवसायको रूपमा हेरेको छ। यो चाहिँ कर मात्रै असुल्ने, करको चाहिँ भारी बोकाउने एउटा एकदम नर्मल आम भाषामा बोल्दा एउटा गधाको रूपमा अटोमोबाइल क्षेत्रलाई सरकारले हेरेको जस्तो भान भइरहेको छ। अब समग्रमा हेर्ने हो भने तपाईँले भने जस्तै देशको एउटा सबैभन्दा ठुलो आय स्रोत होइन, एउटा करको स्रोत चाहिँ अटोमोबाइल इन्डस्ट्री हो। तर यति बेला अटोमोबाइल इन्डस्ट्री धराशायी भइरहेको बेला अहिले त मलाई लाग्छ यो लकडाउनको पिरियडमा एउटा पनि गाडी बिक्री भएको छैन। अब तपाईँहरूको रेकर्डमा के छ होइन, र यो अवस्थामा खास अटोमोबाइल इन्डस्ट्रीलाई अलिकति माथि उठाउनुपर्छ है। यो पेसा गरेर खाने मान्छेहरू पनि उहाँहरूले पनि त पेट पाल्नुपर्छ, उहाँहरूको पनि परिवार भोको छ भन्ने हिसाबले चाहिँ सरकारले खासै केही प्याकेज योजनाहरू अथवा केही राहतका प्याकेजहरू पनि त्यसमा समावेश गरेको देखिएन होइन? एकदमै सर, देखिएन। यो हजुरले भन्नुभयो जस्तो लकडाउन पिरियडमा सम्भवतः हजुरले औँलामा गर्नु हो भने 10 वटा गाडी पनि नेपालभरिबाट बिक्री भएको छैन होला होइन, किन भन्दाखेरि त्यो अवस्थै छैन। सोरुमहरू खोलेर गाडी डेलिभर दिउँ भन्ने कुनै अवस्था छैन। एकदमै अत्यावश्यक कहिलेकाहीँ कुनै 4 व्हिल ड्राइभको गाडी अथवा मालसामान ढुवानीका चाहिँ कुनै ग्राहकले विशेष अनुरोधमा कोही डिस्ट्रिब्युटर अथवा कोही सोरुम व्यवसाय अथवा अटोमोबाइल व्यवसायी साथीहरूले चाहिँ एउटा दुईटा डेलिभरी गर्नुभएको बाहेक हाम्रो अथवा नजरमा हामीले पनि त्यो कन्ट्याक्टमा हामीसँग कुराकानी गर्दा मलाई लाग्छ 10 वटा भन्दा बढी यो 70 दिनमा नेपालमा बिक्री भएको, जुन तथ्याङ्क एकदमै काली लाग्दो हो होइन। अहिलेको अवस्थामा अटोमोबाइल उद्योगलाई सरकारले चाहिँ एउटा नबचाउने हो भने बच्ने स्थिति छैन। तर यसमा विशेष आर्थिक सहुलियतको कुरा प्याकेज अटोमोबाइल भन्ने शब्द पनि बजेटमा उच्चारण भएको छैन होइन, जुन निराशाजनक छ। हामीले हाम्रो तर्फबाट हेर्दा यो उद्योगले सरकारले यत्रो टेवा दिँदै पनि सरकारको अपेक्षाकृत हुनु होइन, यो चाहिँ दुर्भाग्यपूर्ण छ नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ। अझ हास्यास्पद त के लाग्छ भने सर, जसरी बजेट आयो, बजेटले आगामी आर्थिक वर्षसम्म जसरी उसले इन्कमको सोर्सहरू जुटाउने एउटा सरकारी लक्ष्य राखेको छ, त्यो लक्ष्यमा अटोमोबाइल इन्डस्ट्री त प्रमुख नै पर्छ नै। तर पनि त्यो प्रक्षेपण अनुरूप अहिले जसरी इन्टरनेसनल मार्केटहरू पनि क्लोज छन् होइन, अहिले त लकडाउनको सिचुएसन छ, जसरी इन्टरनेसनल इकोनोमी चाहिँ कोल्याप्स भएको अवस्थामा नेपालमा पनि अबको केही समयसम्म पनि
एउटा कालान्तरसम्म पनि अटोमोबाइल इन्डस्ट्री चाहिँ सेफ छ कि छैन, अथवा यो फेरि खुल्नको लागि फेरि पुरानै गति लिनको लागि केही समय त लाग्छ होला, तर त्यो प्रक्षेपणप्रति होइन त्यतापट्टि कुनै पनि साइन्टिफिक तवरले सरकारले अध्ययन गरेको अथवा त्यतापट्टि ध्यान दिएको जस्तो मलाई चाहिँ लागेन सर। तपाईँलाई के लाग्छ? होइन, एकदमै सही कुरा हजुरले भन्नुभएको कुरामा कुनै दुई मतै छैन। सरकारको नीति तथा कार्यक्रम तथा बजेटको तर्जुमा बजेटका उद्देश्यहरूमै हेर्नुभयो भने सरकारले त्यो अनौपचारिक क्षेत्र अथवा औपचारिक क्षेत्रलाई सम्बोधन गर्ने क्रममा कहीँ कतै पनि हाम्रो यो क्षेत्रलाई चाहिँ समेट्ने प्रयासै गरिएको छैन। भनेको यो चाहिँ विलासी नै हो, यो अत्यावश्यकमा पर्दैन। जनताले चाहिँ भएको आफ्नो मौजदातको रुपैयाँ पैसा क्यास अथवा क्यास फ्लो चाहिँ यत्तिकै खर्च गरिरहेको छन्, जुन देशको आर्थिक उन्नतिको लागि सहयोगी हात होइन यो भन्ने खालको भ्रमपूर्ण सोचाइ अहिलेको अर्थमन्त्री डाक्टर युवराज खतिवडामा, साथै तपाईँले सरकारमा रहेका सम्पूर्ण त्यो दिग्गजहरूमा त्यो देखिएको छ। किन भन्दाखेरि हामी जहिले पनि एउटा लबिङ गर्छौँ, अटोमोबाइल क्षेत्र भनेको चाहिँ यो आर्थिक क्षेत्रलाई चलायमान गराउने अर्को सशक्त तपाईँको क्षेत्र हो होइन, अथवा सारथी हो। किन भन्दा एउटा तपाईँ सिम्पल इक्जाम्पल लिनु, एउटा एमबिबिएस गर्नुभएको कोही विद्यार्थी डक्टर हुनुभयो भने उहाँले कमाउने तलब तपाईँ हामीलाई एकदम थाहा छ, नर्मल रूपमा सरकारी स्केल हेर्ने हो भने 30-35 हजारको होला होइन। अब उहाँले धेरैवटा क्लिनिक, धेरैवटा हस्पिटल, धेरै ठाउँमा जानुभयो भने उहाँले आफूले पनि धेरै बिरामीको सेवा गर्न पाउनुहुन्छ र आफ्नो आय स्तर पनि केही वृद्धि गर्न सक्नुहुन्छ। तर उहाँ के साइकलमा कुद्ने, उहाँ पब्लिक भेहिकलमा हिँड्ने र कतिवटा बिरामी जाँच्छन् भनेपछि उहाँले आफ्नो क्षमताले भ्याउँदा एउटा बाइक किन्नु होला, एउटा नर्स हुनुहुन्छ भने स्कुटर किन्नु होला, अथवा एउटा चाहिँ डक्टरको प्रोफेसनको हिसाबले उहाँले एउटा कार चढाउन त, जुन कार चाहिँ 15 देखि 20 लाख अथवा 25 लाखसम्म आउँछ भने म त्यो कार लिन्छु भन्ने उहाँले सोच बनाउँदा उहाँको उत्पादकत्व बढाउने होइन, सङ्ख्यामा धेरै चाहिँ धेरै बिरामी उहाँले चाहिँ हेर्न सक्ने, कुनै सेवा दिन सक्ने, कुनै हस्पिटलमा गएर कुनै क्लिनिकमा गएर भने त्यो एउटा कार अथवा एउटा बाइक अथवा एउटा स्कुटर चढेर अथवा लिएर उहाँले इन्भेस्ट गरेर त्यसको रिजल्ट त इन डेमा हेर्नुहुन्छ भने कम्युनिटीमा गइरहेको छ। यो एउटा इक्जाम्पल मैले भने होइन। यो लगायत धेरैवटा तपाईँले हेर्न सक्नुहुन्छ, कमर्सियल भेहिकलका कुरा होलान्, प्राइभेट कारकै कुरा होलान्, मोटरसाइकल स्कुटरकै कुरा होलान्, यिनीहरू सबैले जनजीवनमा चाहिँ उत्पादकत्व कसरी बढाउन सकिन्छ अथवा समाजको अथवा देशको चाहिँ आर्थिक उन्नतिलाई हामीले कसरी योगदान गर्न सक्छौँ भन्ने कुरा चाहिँ अमिट रूपमा तपाईँको नङ र मासु जस्तो सम्बन्ध भएर यिनीहरू अघि बढेको छन्। र सरकारले स्पष्ट रूपमा यसलाई के भने एउटा चुरोट अथवा खैनी अथवा चाहिँ तपाईँको रक्सी बियर जस्तो चाहिँ विलासी भन्ने चाहिँ घोषणा अप्रत्यक्ष रूपमा र प्रत्यक्ष रूपमा घोषणामा गरिदिएको छ, जुन तपाईँको नितान्त गलत र किमार्थ मान्न सक्ने अवस्था होइन। किनभने अटोमोबाइल चाहिँ चुरोट होइन, तपाईँको रक्सी होइन मेरो धारणामा। किन भन्दाखेरि यसले देशको कुल गृहस्थी उत्पादनमा सहयोग गरेको छ र विभिन्न सहायक उत्पादनमुखी क्षेत्रमा चाहिँ यसले ठुलो योगदान गरेको छ, जुन अकाट्य छ। तपाईँको 15-20 लाख जनजीवन यसमा गुजारा गर्नुभएको छ भने चाहिँ सानो तपाईँको इन्डस्ट्री हो, सानो चाहिँ तपाईँको यसले क्षेत्र दिएको छ होइन। यो कुरालाई सरकारले कम आँकेको छ। मैले सुरुमै भने नि यो क्षेत्रलाई सरकारले व्यवसाय, सरकारको कर असुल्ने व्यवसाय हामी चाहिँ यहाँबाट जति पनि लिन सक्छौँ र अल्टिमेटली जनतालाई ढाड सिकाउन सक्छौँ भन्ने नै सोच राखेको र अघि बढेको देखिन्छ। अब यो सरकारले यसरी इलेक्ट्रोनिक भेहिकलमा 5 गुणासम्म जसरी कर बढाएको छ, यसलाई चाहिँ अब तपाईँहरू सम्पूर्ण अटोमोबाइल इन्डस्ट्रीवालाहरू हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ सर? एकदमै सर, यो वास्तवमा अघि हजुरले भन्नुभयो जस्तो प्रधानमन्त्री केपी ओलीले सन् 2020 सम्ममा देशमा 20% इलेक्ट्रिक सवारी, इलेक्ट्रिक कारहरू अथवा अन्य सवारी चाहिँ हुनेछन् भन्ने एउटा चाहिँ कार्ययोजना बनाउनु भयो अथवा उहाँको सोच थियो। त्यसै गरी हेर्नुहुन्छ भने उहाँहरूको पार्टीले नै चुनावी अभियानमै घोषणापत्रमा लेखिएको छ कि काठमाडौँ उपत्यकालाई विद्युतीय सवारीले चाहिँ अन्य सवारीलाई विस्थापित गर्नेछ र सुन्दर शान्त सफा काठमाडौँ भन्ने एउटा घोषणापत्रमा छ। र अब यो कस्तो देख्यो भने एउटा यत्रो बहुमत ल्याएको सरकार, 5 वर्ष चाहिँ टिकाउ हुने सरकार सत्तामा हुँदा उहाँहरूको कार्यशैली र अर्थमन्त्रीको चाहिँ सोच लास्ट इयर यही क्षेत्रलाई बढावा दिनको लागि तपाईँको 10% मात्रै अन्तशुल्क लिइकन गाडी ल्याउन मिल्ने वातावरण उहाँहरूले बनाउनु भयो। इलेक्ट्रिक सवारीहरू, विद्युतीय कार अथवा जिपहरू धेरै पनि आए, झन्डै तपाईँको 550 देखि 600वटा गाडी नेपालमा यो अवधिमा भित्रेको देखिन्छ। सम्पूर्ण कर क्यालकुलेसन गर्ने हो भने झन्डै 26-27% भ्याट र सडक दस्तुर सहित एउटा इलेक्ट्रिक कार अथवा जिप कुनै पनि चिज ल्याउँदा नेपालमा तिरिन्थ्यो।
इलेक्ट्रिक सवारी आफैमा महँगो हो। वास्तवमा यहाँ बुझ्नुपर्ने कुरा के छ, यो आम जनताले पनि अहिले बुझिसक्नु भएको छ, सरकारले त पक्कै बुझेको कुरा हो। इलेक्ट्रिक सवारी इन्डियामा अथवा अन्य कुनै देश, चाइनामा, अरू देशमा पनि हामीले हेऱ्यौँ भने नर्मल कार, तपाईँको फ्युलबाट चल्ने कार जीप भन्दा इलेक्ट्रिक चाहिँ ब्याट्री सेलको कारणले गर्दाखेरि सुरुमै महँगो पर्न जान्छ। महँगो हुने कारणले गर्दाखेरि त्यसको डलर एक्सचेन्ज रेट अथवा आइसीको नेपाली एक्सचेन्ज रेटसँग कन्भर्ट गर्दा पहिल्यै महँगो परिसकेको र त्यो 10% अथवा 15% नै एक्साइज लिएर ल्याउँदा पनि त्यो गाडी महँगो परिरहेको अवस्था थियो नेपालमा। र नेपाल जस्तो देशमा जति हामी हेर्दैछौँ अहिले हाइड्रो तपाईँको डेभलप भइरहेको छ, हाइड्रोबाट उत्पादन यति धेरै छ जुन खेर जाने अवस्था छ। किनभने हामी कहाँ अहिले पनि ग्यास चुलो नै बढी युजमा छ, इन्डक्सन चुलो छैन र त्यसले मात्रै हाम्रो बिजुलीलाई युज गर्न सक्दैन, हामीले बाहिर बेच्न सकिरहेको छैनौँ भने इलेक्ट्रिक सवारीले हाम्रो बिजुली खपत हुन्थ्यो, हाम्रो चाहिँ सहर सफा हुन्थ्यो, हाम्रो समुदाय चाहिँ हाम्रा सन्तति ज्यादा बाँच्न सक्थ्यो। तपाईँ हामीले स्वस्थ हावा काठमाडौँ भ्यालीमा स्पेसली हेर्ने भने हामी स्वस्थ हावा लिन सक्थ्यौँ, प्रदूषणको मापदण्ड घट्न सक्थ्यो। यी यावत कुरा हुँदाहुँदै अघिल्लो वर्षको बजेट एकदमै स्वागत योग्य थियो। इलेक्ट्रिक सवारीमा दिइएको यो विशेष व्यवस्थालाई सबैले एकदम खुसी र यो क्षेत्रलाई राम्रो मानिएको थियो र धेरै लगानीकर्ता अथवा धेरै तपाईँको व्यवसायीले यहाँले लगानी पनि गर्नुभयो, गाडीहरू पनि ल्याउनु भयो, बिक्री पनि बढ्यो, राम्रो कस्टमर ग्राहकहरूबाट पनि तपाईँको राम्रो एउटा उत्साहजनक यसमा चाहिँ सहभागिता रह्यो, किन्नु पनि भयो अथवा विशेष चासोका साथ हेरियो र तपाईँको आउने दिनमा नयाँ सवारीहरू, सस्ता सवारी पनि इलेक्ट्रिक कारमा झन्डै 15 देखि 20 लाखसम्म 25 लाखसम्म नेपाली बजारमा चाहिँ बेच्न सक्ने अवस्थाका गाडीहरू आउने क्रममा पनि थिए। धेरै कम्पनीहरूले एलसी खोलेका छन्। अहिले पनि गाडी तपाईँले हेर्नुहुन्छ भने बाटोमा अड्किएका छन्। लकडाउनको कारणले गर्दा कति गाडीहरू कलकत्ता पोर्टमा अड्किएका होलान्, कति रक्सोल अथवा भैरवाको भन्सारमा अड्किरहेका छन्। अब सरकारले यो निर्णय गर्दाको अवस्थामा ती गाडीहरूलाई के गर्ने? अब अहिले हेर्दा हजुरको सिधै सरकारले 80% कस्टम भन्सार बढाएको छ, जसलाई अनुदान स्वरूप 50% घटाइदिने भने 40% त्यसै लाग्ने हो र 50 किलोवाटदेखि तपाईँको 30%देखि अन्तशुल्क बढाएको छ। हरेक 50 किलोवाट 100 किलोवाटसम्मकोलाई 40%, फेरि 150 सम्मकोलाई 50%, 200 सम्मकोलाई 60-70 गर्दै 80, 300 र 350 भन्दा माथि किलोवाटको मोटर क्षमता भएका विद्युतीय सवारीको चाहिँ 80% सम्म अन्तशुल्क सरकारले लिनेछ र त्यसमा 4% लिइरहेको सवारी सडक दस्तुर करलाई 1% बढाएर 5% बढाइएको छ। त्यो हुनासाथ यो सबै चिज लिएर अन्तमा भ्याट हामी क्यालकुलेट गर्छौँ। भ्याट गर्दाखेरि हिजोको डेटमा थोरै कस्टम अथवा थोरै अन्तशुल्क हुँदा भ्याटको रकम पनि कम थियो। आज 81 भ्याटको रकम पनि अब बढ्छ, किनभने भ्याट सबभन्दा तपाईँको अन्तिमको परल मूल्यमा भ्याट क्यालकुलेसन हुन्छ र त्यसमा कम्पनीहरूले आफ्नो चाहिँ यथाशक्य नाफा ठिक्क 20% मुनि हुने गरी र सोरुम सञ्चालन अथवा लजिस्टिक खर्च त्यसमै समेट्ने गरी राख्दा पनि तपाईँको आज भएको कुनै एक्स भन्ने ब्रान्डको इलेक्ट्रिक सवारी छ भने एउटा चाहिँ तपाईँलाई मानिलिउँ त्यो गाडीको मूल्य 40 लाख पर्छ भने अब सिधै त्यो गाडीको मूल्य 1 करोड पर्ने भइसक्यो। त्यो हुँदाखेरि यो त सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्दाको अवस्थामा के देखियो भन्दाखेरि यो क्षेत्रलाई तहस नहस पार्ने, यो क्षेत्रलाई उकास्ने होइन, संरक्षण गर्ने होइन, तहस नहस पार्ने र तपाईँ हामी एउटा जनसमुदाय जनतालाई भ्रममा पार्दै एउटा चाहिँ सीमित अब स्वार्थको लागि अथवा कुनै सरकारले कुनै लक्ष्य लियो 7% को आर्थिक वृद्धि गर्नेछ हामी यो कोरोना महामारीमा, अब त्यो आर्थिक वृद्धिलाई कसरी गर्ने त लिने त भन्दा फेरि पनि तेलमा डिजल र पेट्रोलमा तपाईँको 10% बढाइएको छ भन्सार। त्यहाँबाट ज्यादा से ज्यादा उनीहरूको अब सरकारको यसमा धारणा के रह्यो त भन्दाखेरि ज्यादा गाडी बिकोस्, नर्मलवाला फ्युलवाला, अहिले इलेक्ट्रिक नबिकोस्, नेपालमा अहिले हतार छैन होइन, तपाईँलाई त्यो बिकेपछि तेल बढी आयात गर्नुपर्छ। अब यो के भयो त भन्दा तेलको मूल्य तपाईँको अहिले बाहिर हजुर यो ठ्याक्क कस्तो भयो भने जसरी सरकारले एउटा महत्त्वकांक्षी लक्ष्य लिएको छ, अहिलेको एउटा ठुलो बजेट ल्याएर त्यो बजेटमा 1 खर्ब रुपियाँ बराबरको रकम चाहिँ तेलबाटै, डिजेल र पेट्रोलबाटै उसले ट्याक्स लगाएर कर बढाएर चाहिँ लिने भन्ने योजना पनि बनाएको छ र त्यही योजनालाई परिपूर्ति गर्नको लागि चाहिँ इलेक्ट्रिक भेहिकल नेपालमा सेल नगर्ने पनि उसको दाउपेच यतापट्टि पनि आयो होइन त? एकदमै हजुरले एकदम टु दी पोइन्ट भन्नुभयो। यो कुरा एकदम छर्लङ्ग देखिएको छ कि यसमा जनताले हामीलाई कर तिर्नु पर्यो, अप्रत्यक्ष रूपमा तिर्नुहोस्, प्रत्यक्ष रूपमा तिर्नुहोस्, तपाईँ तेलवाला गाडी चलाउनुहोस्, अहिलेलाई यही हो हाम्रो भविष्य। तर यो भन्दै यसमा लगानी गर्ने व्यवसाय होइन, यहाँ जनताले तिरेको पैसा र इलेक्ट्रिक भविष्यप्रति चिन्ता गर्ने जनसमुदायले के सोच्ने, सरकार कहाँ असफल हुँदैछ अथवा सरकारले के संरक्षण दियो त?
आज चाहिँ 50 करोड अथवा 20 करोड लगानी गरेर तपाईँको देशको धेरै ठाउँमा चार्जिङ स्टेसन बन्दैछ। हेर्नुहोस्, यी सब चिज हुँदाहुँदै इलेक्ट्रिक भेहिकलको चाहिँ भविष्य अन्त्य गर्नेतिर सरकार, यो त निर्मम हत्या हो। यो त एउटा व्यवसायीलाई व्यवसाय गर्नबाट निरुत्साहित तपाईँको गरिँदैछ। भोलि आएर किन यो क्षेत्रमा मान्छे चाहिँ तपाईँको आउनुहुन्छ, किन व्यवसायहरू हात हाल्नुहुन्छ, हाल्नै सक्दैन होइन। र सरकारले फेरि प्रदूषण नै ठिक हो, हामी डिजल पेट्रोलको क्यान्सर खान रेडी छौँ, तपाईँ हामी चाहिँ 1-2 वर्ष क्यान्सर लगाएर पनि बाँच्न सक्छौँ, तेलैबाट चाहिँ गाडी चलाउनुहोस्, हामीलाई कर तिर्दिनुहोस्, यो वर्ष हामी चाहिँ सरकार चलाउँछौँ, राजस्व असुल्छौँ भन्ने कुरामा बढी फोकस भएको देखियो। हेर्नुहोस्, तर सारा विश्व यति बेला इलेक्ट्रिक भेहिकल प्रति आकर्षित छ होइन। अब अमेरिकामा टेस्ला त्यति धेरै पपुलर छ, चाइना पनि तपाईँको इलेक्ट्रिक भेहिकलमा बिग म्यानुफ्याक्चरर हो होइन। BYD लगायत मलेसियन कम्पनीहरू पनि एकदमै अग्रणी स्थानमा छ। अब नेपालले झन् यसको म्यानुफ्याक्चरिङमा झन् फोकस गर्नुपर्ने ठाउँमा यसको सेलमा पनि अलिकति ब्यान्डेज लगाए जस्तो भयो है। एकदमै सर, अहिले हजुरले हेर्नुहुन्छ भने सन् 2012 देखि सन् 2019 सम्मको अन्तिमसम्मको एउटा डाटा एनालाइसिस हेर्दा विश्वमा इलेक्ट्रिक भेहिकल्सको तपाईँको ग्रोथ यति धेरै छ। चाइना र तपाईँले भन्छ US र युरोप कन्ट्रीहरूको हेर्दाखेरि एउटा डाटा हेर्दाखेरि हामीले के पाउँछौँ भन्दा 2012 मा झन्डै 1.5 लाख जति मात्रै इलेक्ट्रिक EV भेहिकलहरू बिक्री थियो विश्वमा। तर सन् 2019 को अन्त्यसम्ममा आउँदाखेरि झन्डै तपाईँको 40 लाख गाडी बिक्री भइरहेको छ होइन। र आउने वर्ष त त्यो डब्लिएर झन्डै तपाईँको 70 लाखदेखि 80 लाखसम्म हुने एउटा आकलन छ। र तपाईँले नर्वे देश हामी सबैले सुनेको छ, नर्वेको एउटा हेर्नुभयो भने त्यहाँ त 100% लगभग 99% तपाईँको रोडमा इलेक्ट्रिक भेहिकल कुर्छ होइन। उनीहरूले तपाईँको फ्युल कन्जम्सनवाला चाहिँ भेहिकलहरूलाई विस्थापित गरिसके होइन। त्यो इतिहास हुँदाहुँदै अहिले नेपालमा म तपाईँलाई सानो एउटा डाटा भन्छु। नेपालमा अहिले वार्षिक रूपमा वर्षको 12 देखि 14 हजार गाडी, जुन साना कार तथा जिप हामी भन्छौँ, यो गाडीहरू भित्रिन्छ। व्यवसाय ठिकठाक राम्रो सरकारको नीति पोलिसी हुँदा 15,000सम्म जान्छ, अलिकति टाइट भएको अवस्थामा 12,000 10,000सम्म झर्छ। यदि एभरेजमा हामीले 12,000कै लिएर हेर्ने भने पनि यो वर्ष लास्ट इयर 550 इलेक्ट्रिक भेहिकल नेपालमा भित्रिए, कार अथवा साना जिपहरू। त्यो क्यालकुलेसनमा जम्मा 4 देखि 5% को बजार हिस्सा लिएको छ इलेक्ट्रिक भेहिकलले। आउने वर्षमा यो बढेर 1200 देखि 1500 हुन सक्थ्यो म्याक्सिमम। 1500 हुँदाखेरि पनि यसले बजार हिस्सा लिने भनेको 13-14% को बजार हिस्सा लिन्थ्यो भने प्रधानमन्त्री केपी ओलीले नै बोल्नु भएको सन् 2020 सम्ममा 20% बजार हामी लिन्छौँ भन्दाखेरि पनि त्यो पुगिरहेको थिएन। अझै 7 देखि 8% मार्केट सेयर डाउन छ, त्यो लिन सकिरहेको छैन बजारले। त्यो अवस्थामा आउने जेनेरेसनलाई र तपाईँ हामीले चाहिँ एउटा कल्पना गर्दा ल अब हामी अफोर्ड गर्न सक्यो एउटा 30 लाखमा अथवा 25 लाखमा अथवा 40 लाखमा एउटा इलेक्ट्रिक सवारी चढाउन त होइन भन्दाखेरिको अवस्थामा चाहिँ यसलाई निरुत्साहित गरेर यो अर्को बाटो सरकारले एकदमै यो अर्को बाटो रोज्नु चाहिँ यो वास्तवमा दुर्भाग्यपूर्ण छ। यो 3टा कुराले दुर्भाग्य छ। एउटा व्यवसायीको हितको लागि छैन, दोस्रो देश र जनताको स्वस्थ जीवन जिउन पाउने अधिकार खोसिएको छ। तपाईँ हामी ग्रिन भएर सफा भएर हाम्रो समुदाय हाम्रो जेनेरेसनलाई सफा वातावरण जिउन दिनलाई सरकारले रोकेको छ, जुन एउटा सरकारले गर्नै नहुने गलत काम हो। र तेस्रो हेर्ने भने सरकार एउटा व्यवसायी भयो। मेरो धारणामा सरकारले व्यापार गरिरहेछ। सरकारले कर असुल्ने नाममा संसद तथा तपाईँको सरकारी निकायका अनावश्यक खर्चलाई घटाउनुको सट्टा कहाँबाट जनताबाट कर बढी लिने। यहाँ त धेरै चिज सार्वजनिक खर्च पुनरावलोकन आयोगले यति धेरै तपाईँको खर्च घटाउने क्षेत्रहरू दिएको थियो, खोइ त्यो घटाइयो। तर त्यसको बावजुद पनि आज तपाईँले यो त अटोमोबाइल तपाईँले हेर्नुभयो, तपाईँ आज हेर्नुहोस्, मैले सानो एउटा हेरेको थिएँ भन्सारको उसमा रासायनिक मलको आयातमा समेत भन्सार बढाइएको छ, बिउ बिजनमा समेत 5% भन्सार बढाइएको छ। भनेको एकातिर तपाईँ बजेटबाट कृषि क्षेत्रलाई पुनरुत्थान हुने कृषि क्षेत्रमा व्यापक लगानी भन्नुहुँदैछ, सरकारले भन्दैछ। अर्कोतिर त्यही किसानलाई मारमा हान्नलाई, किनभने हाम्रो देशमा त रासायनिक मलको कल कारखाना छैन, हामी त आयातै गरेर कृषकलाई बाँडिरहेको छौँ। त्यो अवस्थामा 5% त्यहाँ लिने, 5% तपाईँको बिउ बिजनमा, किनभने अब कृषि बढ्छ, बिउको खरिद बिक्री बढ्छ भनेपछि फेरि पनि त्यसमा होइन तपाईँको कर असुलिएको छ। र अर्को सानो तपाईँ हेर्नुहोस्, दूरसञ्चारको सिम कार्ड र तपाईँको टेलिफोनको स्वामित्वमा समेत कर बढाइएको छ। यो एकदमै सरकारले सानो सानो ठाउँमा कसरी कर बढाउने होइन। तपाईँले आज एउटा ल्यान्डलाइन फोन राख्नु भने अब 500 रुपियाँ बढी तिर्नुपर्छ प्रति ग्राहक। र हामीले अब हरेक नयाँ सिम लिँदा 2% तपाईँको स्वामित्व शुल्क रिचार्ज कार्ड र सिम कार्डलाई बुझाउनु पर्छ हरेक जनताले। अब तपाईँ हिसाब गर्नुहोस्, 3.5 करोड जनतामा 1.5 करोडले नयाँ सिम फेरि लिए भने त्यसको क्यालकुलेसन, ल्यान्डलाइन फलो क्यालकुलेसन र बिउ बिजनको र तपाईँ रासायनिक मलको, यहाँ त सरकार के भन्दा पूर्ण रूपमा व्यवसायिक भइसक्यो भनेपछि सरकार व्यापारी मात्रै हुन खोज्यो नि त। अब यही सन्दर्भमा कुराकानी गर्दाखेरि सरकार व्यापारी भयो,
हो। सर, यो अर्थमन्त्रीले जसरी बोल्नुभयो विद्युतीय सवारीको बिक्रीमा खासै उपलब्धि भएन, अपेक्षा गरिए जतिको उपलब्धि भएन र वार्षिक तपाईँको 1 वर्षलाई किन्न पुग्ने तेलको पैसा चाहिँ विद्युतीय सवारी साधनले नै लिएर गयो भन्ने खालको जुन अभिव्यक्ति दिनुभयो, यसलाई गैर जिम्मेवारी पूर्ण अभिव्यक्ति लिन मिल्छ कि मिल्दैन? एकदमै मिल्छ सर, किन भन्दा यो त्यो क्षेत्रगत हिसाबले यसलाई सोच्ने क्षेत्रै होइन। इलेक्ट्रिक भेहिकलको भविष्य र तेल आयातमा आउने पैसा भन्ने कुरा कुनै कम्पेयरै हुँदैन, तुलनै हुँदैन। एउटा पिएचडी गर्नुभएको डाक्टर साहब जस्तो युवराज खतिवडा जस्तो अर्थमन्त्रीले यो चाहिँ एकदमै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो उहाँको तर्फबाट। तेल किन्ने पैसा इलेक्ट्रिक भेहिकलले लगो भन्न मिल्दैन, किनभने यहाँ प्रत्यक्ष जनतासँग सम्बन्धी स्वास्थ्य छ, सफा वातावरण, सहरको कुरा छ र इलेक्ट्रिक भेहिकल गुड्नु भनेको तपाईँ हामी सबैको लागि राम्रो हुने र अफोर्डेबल पनि हुने, जनताले चाहिँ सस्तोमै इलेक्ट्रिक कारहरू, इलेक्ट्रिक जिपहरू चढ्न सक्ने एउटा वातावरण तयार हुँदाहुँदै त्यो अवस्थालाई निरुत्साहित गर्नु चाहिँ सरासर एकदमै गलत कार्य भएको हो सर। यो त अब बजारमा एउटा आरोप के लागिरहेछ भने सर, जो पनि विद्युत पेट्रोलबाट चल्ने र डिजेलबाट चल्ने गाडी बेच्नेहरूकै दबावमा र प्रभावमा चाहिँ विद्युतीय गाडीमा दिँदै आएको सहुलियत चाहिँ सरकारले कटौती गर्यो भन्ने कुरा आछ। यो सत्य हो कि होइन सर? अब यो कुरालाई यो केही हदसम्म सत्य नै हुन सक्छ। हेर्नुहोस्, किन भन्दाखेरि बजारमा अहिले धेरै ब्रान्डसँग ठुलो मात्रामा स्टक छ होइन। तपाईँलाई तेल फ्युलबाट चल्ने चाहिँ गाडीहरू बिक्री नभएको, एक त लकडाउनको अवस्था, त्यहाँमाथि स्टक र त्यसको ब्याज हुँदाखेरि यो क्षेत्रमा गाह्रो परेको, अटोमोबाइल क्षेत्रमा व्यापार अहिले गाह्रो परेको अवस्थामा चाहिँ सीमित तपाईँको केही उद्देश्य पुरा गर्नको लागि हाललाई इलेक्ट्रिक सवारीलाई चाहिँ निरुत्साहितै गरेर ती वर्ग जो तपाईँको इलेक्ट्रिक कार अथवा इलेक्ट्रिक एसयुभी खरिद गर्नलाई गइराख्नु भएको थियो होइन। आउने दिनमा चाहिँ अर्को 1000 देखि 1500 भन्दा बढी गाडी इलेक्ट्रिक बिक्ने वातावरण भइरहेको थियो, तयार थियो नेपालमा भने ती सबै ग्राहकलाई फेरि यतैतिर ढल्काउने यो रणनीतिक एउटा चाल नै हो। सम्भावना धेरै छ, तर कसले कुन नियतले चाहिँ कति प्रायोजितले गरिएको छ भन्नलाई सकिँदैन। र जुन हिसाबले नीति तथा कार्यक्रम सरकारको स्पष्ट एउटा चाहिँ निर्देश हुँदाहुँदै यहाँ त कस्तो देख्यो भने प्रधानमन्त्रीको एउटा अभिव्यक्ति, अर्थमन्त्रीको अर्को कार्यशैली होइन। तपाईँलाई 2020सम्म चाहिँ इलेक्ट्रिक सवारी 20% पुर्याउने भन्ने र सँगै तपाईँको इलेक्ट्रिक सवारीलाई चाहिँ हामी एउटा चाहिँ दीर्घकालीन योजनाको रूपमा यसरी लान्छौँ, चार्जिङ स्टेसन बनाउँछौँ। किनभने तपाईँले हेर्नुभयो भने नेपाल विद्युत प्राधिकरणले समेत देशका धेरै स्थानमा चार्जिङ स्टेसनहरू डेभलप गरिसकेको छ। गर्नको लागि पनि उसले आह्वान समेत गरिसकेका छ। चाहिँ सम्बन्धित अथवा तपाईँको कोही चाहनुहुन्छ व्यक्ति अथवा संस्था भने चार्जिङ स्टेसनको लागि आवेदन दिनुहोस् भनेर कान्तिपुरमै तपाईँको दैनिक पत्रिकामा आएको हो। यो झन् 6 महिना अगाडि नै हामीले हेरेका पनि थियौँ। भनेपछि अब अहिले बिक्री भएका 700 भेहिकल भनौँ न, अब 1000 हाराहारीका भेहिकलको लागि मात्रै चार्जिङ स्टेसनमा इन्भेस्ट गर्नको लागि त व्यापारीहरू राजी हुँदैनन् होला अवश्य पनि। स्वाभाविक रूपमा हुँदैन सर, किन भन्दा अब यसको भविष्य नै तपाईँको अन्धकार बनिसकेको छ होइन। त्यो इन्भेस्टमेन्ट अथवा गर्दै गरेका पनि उहाँहरूको लगानी त यो खेर गयो र किनिसकेका ग्राहक जसले चाहिँ ब्याकअप सर्भिस अथवा तपाईँलाई चार्जिङ पोइन्ट भोलि चाहिँ हुन्छ भन्ने एउटा कस्तो थियो भने सबै जनताको अथवा ग्राहकको चाहिँ अहिले सुरुवाती हो 1-2 वर्षमा म चाहिँ जस्तो एउटा गाडी काठमाडौँमा किने भने म पश्चिम नेपालसम्म जान सक्छु, किनभने इन बिट्विन नारायणघाट अथवा बुटोल कहीँ चाहिँ चार्जिङ स्टेसन बनाइदिन्छ सरकारले अथवा कम्पनीले भन्ने थियो। अब यो त उनीहरूले त यत्रो लगानी गरेर गाडी किनिसकेपछि जनता नै फसिसक्ने, ग्राहक नै फस्नुभयो र भोलि गएर यो गाडीको तपाईँको रिसेल के हुने होइन। किन भन्दा कुनै पनि ब्रान्ड, कुनै पनि प्रोडक्ट अटोमोबाइल क्षेत्रमा के छ भन्दा एउटा सङ्ख्या वृद्धि र त्यो प्रोडक्ट धेरै बिकेपछि त्यसको रिसेल बढ्ने हो। यहाँ त मूल्य बढ्दैमा रिसेल बढ्ने अवस्था होइन। किन भन्दा अब तपाईँले मलाई एउटा सित्तैमा इलेक्ट्रिक गाडी दिनुभयो भने पनि म किन्दिनँ अथवा म लिँदिनँ, किनभने फर्दर चार्जिङ स्टेसन छैन। अनि भोलि बेच्ने कहाँ, अब कम्पनीले सर्भिसमा किन इन्भेस्टमेन्ट गर्ने, पार्ट्स किन ल्याउने होइन। यो धेरैवटा अन्यलताको बिचमा चाहिँ यसलाई भुमरीमा लाने प्रयास गरिएको छ। यो एकदमै खेलकै रूपमा नै लिन सकिन्छ यसलाई चाहिँ। हस् सर, आशा गरौँ सरकारले विद्युतीय सवारी साधनमा बढाएको करमा अवश्य पनि केही हेरफेर गर्नेछ र कोरोनाको महामारीका कारण जीर्ण बनेको अटोमोबाइल इन्डस्ट्रीमा पनि उसको ध्यान आकर्षण हुनेछ भन्ने आशा गरौँ। सवारी
मा कर मात्रै तपाईँको असुल्ने होइन कि यो इन्डस्ट्रीलाई धराशयी हुनबाट पनि सरकारले बचाउनको लागि उचित राहत तथा कार्यक्रमहरू ल्याओस् भन्ने हामी चाहना गर्दछौँ। यहाँलाई समयको लागि अनि महत्त्वपूर्ण विचारहरूको लागि धन्यवाद दिन चाहन्छु सर। एकदमै धन्यवाद सर, हजुरले एउटा महत्त्वपूर्ण समय दिनुभयो र हाम्रो पनि चाहना अथवा हाम्रो पनि मूल उद्देश्य त्यही हो कि सरकारले अटोमोबाइल क्षेत्रलाई एउटा सारथीको रूपमा लियोस्, न कि यो कर असुल्ने एउटा भारी बोकाउने क्षेत्र मात्रै होइन भन्ने कुरा नहोस् र आम जनमानसमा पनि त्यो भ्रम पैदा गर्ने सिर्जना कोसिस गरिएको छ कि यो विलासी हो, यो क्षेत्रले उत्पादनमा कुनै सहायता दिँदैन। यो एकदमै गलत छ। म फेरि भन्छु, यो अटोमोबाइल क्षेत्रले उत्पादनमा र रोजगारी सिर्जना र अर्थतन्त्र चलायमानमा ठुलो योगदान पुर्याएको छ। नितान्त चाहिँ भ्रमित पार्ने कुराहरूले गर्दाखेरि चाहिँ कतिपय व्यक्तिले अटोमोबाइल अथवा अटो क्षेत्र चाहिँ काम छैन भन्ने पनि आउँछन्। त्यो हुँदै होइन। हामी अर्थतन्त्रलाई टेवा दिँदै दिगो विकास र आम जनसमुदायमा एउटा रोजगारी सिर्जना गर्ने क्षेत्र भएपछि सरकारले सधैँ एउटा चाहिँ सहुलियतपूर्ण र एउटा आड भरोसा दिनै पर्छ। किनभने व्यापार व्यवसाय निजी क्षेत्र भनेको सरकारको तपाईँलाई ठुलो सहयोगी हात हो। जुनसुकै देशमा अथवा विश्वमा हामीले हेऱ्यौँ भने आर्थिक उन्नतिको पाटो नै निजी क्षेत्रबाट बढेको हुनाले गर्दा भविष्यमा यस्ता गलत कुराहरू सुधारिनेछन्। सायद यो इभी भेहिकलमा, इलेक्ट्रिक भेहिकलमा भएको यो चिजलाई भन्सारको कुरालाई पुनरावलोकन पनि गर्न सरकार बाध्य हुनेछ कि भन्ने एउटा आश गर्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद सर। हस् सर, नमस्कार। नमस्कार सर।